हामी जति बेला उदार लोकतन्त्रका कुरा गरिरहेको हुन्छौँ त्यो बेला हामी जति जति उदार लोकतन्त्रका कुराकानी गरिरह हुन्छौँ नेतृत्व तहमा आम कार्यकर्ता अथवा नेतृत्व तहमै ती मान्छे अनुदार भइदिइरह हुन्छ बुझ्नुहुन्छ बुझ्छु यो यस्तै हुनुपर्ने हुन्छ के लाग्छ अब देश संविधानले चल्छ कानुनले चल्छ र कतिपय मान्यता र कतिपय परम्पराहरू पनि हुन्छन् अर्को कुरा के हुन्छ भने कतिपय कुरा संविधानमै लेखेको हुँदैन कानुनमै लेखेको हुँदैन तर समाजले चाहिँ त्यसलाई एक्सेप्ट गरेर यो हाम्रो मान्यता हो भन्ने बुझेर बुझाएर अनि देश र जनता समाजलाई अगाडि बढाइरहेको सन्दर्भमा राम्रा कुराहरूलाई हामीले चाहिँ अँगालेर त्यसलाई संरक्षण गरेर अनि दीर्घकालसम्म पनि त्यसले त्यो मान्यताले ठाउँ पाइरहोस् भन्ने चाहना त सबैको हुन्छ तर कतिपय बेलामा अलिकति समाज सुहाउँदो हुँदैन कतिपय अन्यत्रका लागि राम्रो भए पनि हाम्रो समाजको निम्ति हाम्रो देशको निम्ति राम्रो नहुन सक्छ त्यसकारणले गर्दाखेरि समाजको विशिष्टता र देशको विशिष्टता अनुरूप पनि अगाडि बढ्नु र त्यसलाई संरक्षण या त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ त्यसकारणले गर्दा हामी यथास्थितिमा रहन सक्दैनौँ तर अगाडि बढ्दाखेरि जुन कुरा मूल्य मान्यताहरूलाई हामीले सहज र सरल रूपमा लिएर जान सक्छौँ ती मूल्य मान्यताहरूलाई थपेर समाजलाई परिष्कृत देशलाई समुन्नत र भविष्यलाई सहज सरल र अझै भन्ने हो भने समृद्ध बनाउने दिशातर्फ हामी केन्द्रित हुनुपर्छ केन्द्रित भइरहेका हुन्छौँ तैपनि कतिपय अप्ठ्याराहरू आउँछन् ती अप्ठ्याराहरूसँग पनि हामी अप्ठ्याराहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्ने स्थिति हुन्छ लामी भूमिकासित तपाईँले जुन भन्नुभयो लोकतन्त्रमा हामी जति पनि अरूलाई उदारताका पाठ सिकाइरह हुन्छौँ त्यसै त्यसै बेला कार्यकर्ता तहमा अन्य वर्गमा हामी अनुदार देख्छौँ त्यसको दृष्टान्त केही मसँग धेरै छन् त्यसलाई अलि म अलि पछितिर आउँछु त्यसमा त्योभन्दा अगाडि राजनीतिमा विरोध र समर्थन तपाईँले राम्रै खेप्नुभयो देख्नुभयो झेल्नुभयो विरोध र समर्थनलाई कसरी हेर्नुहुन्छ जस्तो तपाईँ एक बेला सामान्य सांसद भएर क्याबिनेटमा उपस्थित हुँदा त्यो बेला सामान्य अवस्था हो जब जब तपाईँ मन्त्री हुँदै गर्दा केही त्यस्तो खालको चर्चा परिचर्चा लगत्तै फेरि के विरोध र दुई फ्याक्ट जस्तो पनि देखियो यसलाई कसरी हेर्नुभयो समाज परिवर्तनको दिशामा अगाडि बढेपछि राष्ट्रलाई गन्तव्यमा पुर्याउने गरिकन सकारात्मक रूपमा सोच्दा नकारात्मक सोच्ने शक्तिहरू पनि हुन्छन् र निजी स्वार्थमा लागेका शक्ति र अझै भन्ने हो भने व्यक्तित्वहरू पनि हुन्छन् त राम्रो काम गर्दै जाँदाखेरि उनीहरूलाई जसले स्वार्थवश आफूलाई फाइदा लिइरहेका हुन्छन् तिनीहरूले त विरोध गर्ने नै भए अनि विरोध चाहिँ यसमा छ भनेपछि विरोधको मात्रा विरोधको सत्यता र त्यसले आगामी परिवर्तनलाई साथ दिन्छ कि दिँदैन त्यो कुरालाई पनि
बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। होइन विरोध आउना साथ चाहिँ हामी केही नगर्ने हो भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। कतिपय समाजमा हामी देख्छौँ कि के कुरा खानुहुन्छ, के कुरा लाउनुहुन्छ, के कुरा लाउनु हुँदैन भने फरक फरक ठाउँ विशेषको, देश विशेषको को अझै जाति समुदाय विशेषको मा पनि विशेषता हुन्छन्। तपाईँलाई कतिको प्रभाव पार्छ जतिखेर एक सामान्य हुँ भनेर तपाईँ आफू धेरै खालको एकदमै सामान्य हदसम्म हिँड्नुहुन्छ, पैदल हिँड्नुहुन्छ, मन्त्री हुने बेलामा पनि तपाईँ आउट जाउत गर्ने बेलामा साइकल मन्त्रीकै रूपमा पनि परिचित हुनुभयो, यो बेला पनि धेरै विदेशमा बस्नेहरूले त्यो बेला तपाईँलाई एक खालको विरोध जनाए, जुन तपाईँले डिबिपिआरधारी र जसले नेपाल सरकारको दोहोरो रोलमा छन्, यता सेवा लिइरहेछन् र डिबिपिआरको पनि फर्म भरिरहेछन् अथवा बाहिरको सिटिजनसिपको लागि अप्लाई गरिरहेछन्, यो बेला अलिक बढी तपाईँ आलोचित हुनुभएको हो, जुन नेपाली मूलकै हुन् बाहिर, उनीहरूले नेपालमा सम्भावना देखेनन् अथवा उनीहरूको लागि यो उचित भएन, उनीहरू बाहिर सर्न खोजे अथवा नेपाललाई माया गरेर पनि हामी रेमिटेन्स पठाइरहेछौँ भन्नेहरूले तपाईँलाई अलिकति आलोचित गरेका हुन्। मैले जुन बेला सामान्य प्रशासन मन्त्री भएँ, मैले त्यस परिवर्तनको निम्ति पहिलो थाल्ने कहाँदेखि गर्ने भनेपछि मैले सिंहदरबार यदि बदलिन सकिएन भने, सिंहदरबार भनेको सरकारको मूल थलो हो, त्यहाँबाट प्रशासनिक थलो हो, त्यो ठाउँबाट परिवर्तन गर्न सकिएन भने यो देशलाई अगाडि बढाउन मुस्किल हुन्छ, जनताको चाहना भावना मुस्किल हुन्छ, लोकतन्त्रलाई अप्ठ्यारो पर्छ, सेवा सुविधा अप्ठ्यारो पर्छ, जनताको समृद्धिको बाटोमा अवरोध छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने बाटोको अवरोध त पन्छाउनु पर्यो नि। त्यही सोचेर मैले त्यतिखेर नेपालमा पनि टेबलमा कुर्सी छ व्यक्ति छैन, विदेशमा गएको छु भन्छन्, विदेशमै काम गरिरहेछन्, यहाँ पनि काम गरिरहेका छन् र अझै कतिपय निहाल्दै जाँदा नेपाली नागरिक पनि छन् र विभिन्न देशका नागरिक पनि भइसके। त्यस कारणले गर्दाखेरि मैले नेपालप्रति यदि समर्पित छैनन् भने र आफू गौरवान्वित नेपाली हुँ भन्छ भने, नेपालप्रतिको जिम्मेवारी र दायित्व वहन गर्दैन भने हो, उनीहरूबाट जनताले धेरै के आशा गर्न सक्छन्। त्यसले गर्दाखेरि मैले जहाँ भए पनि नेपाली हुँ भनेर गौरव गर्नुहोस्, नेपाली नागरिकता चाहिँ तपाईँसँग छ भने तपाईँ संसारभरि घुम्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्, कतिपय ठाउँमा रोजगारी गर्न सकिन्छ भने रोजगारी गर्नुहोस्, नेपाललाई बनाउनको निम्ति तपाईँले विदेशमा मा जुन मेहनत पसिना बगाउनु भएको छ त्यसको म सेल्युट गर्छु, सराहना गर्छु। तर म एउटा कुराको चाहिँ म विरोधमा सुरुदेखि नै रहे, नेपाली भन्ने, विदेशी नागरिक हुने, विदेशमा रमाउने र नेपालमा भएको पैतृक सम्पत्तिलाई पनि विदेशमा लैजाने र नेपाल त काम नलाग्ने देश हो, नेपाल जाँदा मेरो टाउको दुख्छ, नेपाललाई हेपेपछि अनि हेप्ने गरी नै चाहिँ नेपाली छन् त के गर्नु भनेर आफू पनि त्यसमा चाहिँ अझै चाहिँ हमा हँ थप्ने गर्ने, तर नेपालको निम्ति चाहिँ आफूले सिनको पनि नभाँच्ने नि जुन स्थिति हो त्यसको मैले खण्डन गरेको हुँ। मैले नेपाली हुनको निम्ति ती आग्रह गर्न खोजेको हुँ, यदि कोही नेपाली विदेशी भइसक्नु भएको छ भने पनि नेपाली बन्नको निम्ति मैले चाहिँ आह्वान गरेको हुँ र
त्यसैले गर्दाखेरि त्यतिखेर मैले सुरु प्रशासनिक रूपमा गरेँ, निजामती सेवाको चौथो संशोधनबाट गरेँ र पछि विरोध गर्ने र समर्थन गर्ने दुई खेमामा चाहिँ समाज एक किसिमले बाँडिए। विदेशमा कतिपयले गलत फाइदा उठाइरहेकाहरूले, निजी फाइदा उठाइरहेकाहरूले धेर विरोध गरे, तर धेरै ठाउँबाट समर्थन आयो र समर्थन आएपछि देशभित्र एउटा चाहिँ उत्साह नै बढेर गयो र संविधान बनिरहेको सन्दर्भमा 2072 संविधानको 291 धारामा के कुरा चाहिँ लेखियो भन्दाखेरि, विदेशमा रहेका गैर आवासीय नेपालीहरूलाई हामी नागरिकता दिन्छौँ, आर्थिक सांस्कृतिक रूपमा हामी चाहिँ उहाँहरूलाई हरेक सुविधा दिन्छौँ, तर राजनीतिक सुविधा दिन्नौँ। राजनीतिक सुविधा भनेको भोट हाल्ने अधिकार हो, उम्मेदवार बन्ने अधिकार हो र विदेशमा पनि उम्मेदवार बन्ने, नेपालमा पनि उम्मेदवार बन्ने, विदेशमा पनि भोट हाल्ने, नेपालमा पनि भोट हाल्ने हो। मैले यहाँनिर अलिकति रोकेँ, जस्तो त्यो बेला मैले अघि पनि भने उहाँहरूको समस्या अथवा केही कठिनाई, जस्तो तपाईँले यो कुरा अब चाहिँ स्मरण भयो होला, जति बेला तपाईँले डिभिपिआरधारी अथवा विदेशी सिटिजनसिप लिएर नेपालको माया गरे जस्तो देखाउने भन्नुहुन्थ्यो, कुनै समय तपाईँ सामान्य प्रशासन मन्त्री हुँदै गर्दा अहिले जुन हामी नयाँ शक्तिका रूपमा, नयाँ स्वतन्त्र दलका रूपमा देखिरहेको र अहिले संसदमा पनि राम्रै उपस्थिति जनाउनुभएका रवि लामिछाने नेतृत्व, उहाँ पनि हिजो तपाईँले भन्नुहुन्थ्यो बेलामा भूपू नेपाली जस्तो, अहिले त्यस्तै हुनुभएको हो, उहाँलाई नेपालको माया लागेर अहिले फेरि नेपालकै उत्थान गर्न आउनुभएको हो, त्यस्तो गर्नु हुने नेपालीहरू पनि त हुनुहुन्छ नि, त्यो आशय ठिक हो तपाईँको? मैले सुरुदेखि नै मैले एउटा मान्यता, मेरो अडान राष्ट्रहित बाहेक मैले अरू केही देखिनँ। मलाई कतिपय नेपालमा डिबी पढ्दाखेरि जाने बेलामा पैतृक सम्पत्ति पनि बेचेर भोज भतेर गरेर अब कतिले त नर्कबाट स्वर्गमा जान लागे भनेर बुझ्ने गरेको र मलाई पनि कतिपय भोजमा चाहिँ खाना आउनुहोस् भनेको है, कतिपय सन्दर्भमा त म के पनि देखेँ भने कि उहाँलाई डिबी पर्यो, अमेरिका जाँदै हुनुहुन्छ, अहिले चाहिँ चेलीलाई पनि मनोरञ्जनको रूपमा पठाइदिने, पछि चाहिँ विवाह गरिहाल्छन् नि भनेर, त्यस्तो पनि कतिपय मैले देखेँ र पछि त्यो विवाह पनि हुन सकेन है, जुन कि हाम्रो सांस्कृतिक सामाजिक मर्यादा विपरीत कुरा हो। अब अर्को कुरा के पनि देखेँ भने कतिपय अमेरिकामा नेपाली गइसकेपछि अमेरिकामा सिटिजनसिप लिएर अनि त्यहाँ चाहिँ गौरव महसुस गरेर ठुलो पार्टी र भोजको आयोजना गरेको पनि मैले थाहा पाएको छु र अझै भन्नुहुन्छ भने त्यहाँ धेरै खुसी भएर रवि लामिछानेजीले पनि अमेरिकामा ठुलो भोज गर्नुभएको थियो। रवि लामिछानेले हो, मैले थाहा पाएसम्म ठुलो भोज गर्नुभएको थियो कि मैले सिटिजनसिप पाएँ भनेर। तर नेपालको संविधानले एउटा कुरालाई चाहिँ नेपालीलाई माया गर्ने बाटो चाहिँ राखिदिएको छ कि संसारभरि कुनै पनि देशमा गएर चाहिँ नेपाली वंशजका नागरिकले त्यहाँको नागरिकता लिएको खण्डमा नेपालको नागरिकता समाप्त हुन्छ, स्वतः समाप्त हुन्छ। तर फेरि जुन देशको नागरिकता लिएको हो त्यो देशको नागरिकता
त्यागेर प्रमाणसहित नेपालमा मा चाहिँ आवेदन दिएमा फेरि नेपालको नागरिकता प्राप्त हुन्छ र त्यो वंशजकै नागरिकता प्राप्त हुन्छ जुन अहिले रावी लामी छानेको त्यही प्रक्रियाबाट त भयो हो। त्यस कारणले नेपालमा वंशजको नागरिकता प्राप्त गरिसकेपछि सम्पूर्ण अधिकार प्राप्त हुने कुरामा कुनै दुई मत छैन। तर यो एकै समयमा दुई देशको नागरिक हुने, दुईवटा पासपोर्ट बोक्ने र दुईटै पासपोर्टको प्रचलन गर्ने र दुईटै नागरिकताको प्रयोग गर्ने भनेको अपराध हो। यो अपराधमा कोही संलग्न हुन्छन् भने अपराध अनुसारको दण्ड हुने कुरा हो। त्यसकारणले विदेश नेपाली भइकन पनि विदेशी भएर फेरि नेपाली हुने कुरालाई म स्वागत गर्छु। तर के हो भने कागजमा मात्रै चाहिँ नेपाली भएँ भनेर गौरव गर्ने भन्दा पनि दिलैदेखि चाहिँ नेपाली भएँ, हिजो एउटा कुनै प्रसङ्गमा विदेशी भएको थिएँ, अब चाहिँ म विदेशी हुन्न, नेपाली नै रहन्छु र नेपाललाई नै माया गरेर नेपाली समाजलाई नै अगाडि बढाउने कुरामा मेरो ठाउँबाट के योगदान छ, म सबै त्यो जिम्मेवारी र दायित्व पुरा गर्छु भन्ने हो भने हामीले चाहिँ रातो कार्पेट ओछ्याएर स्वागत गर्ने कुरामा चाहिँ कन्जुस्याइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। पक्कै पनि जस्तो अब मैले तपाईँलाई तपाईँ कुनै बेला सामान्य प्रशासन मन्त्री हुँदै गर्दा मैले अहिले पनि सामान्य प्रशासन मन्त्री को छ भनेर तपाईँको इन्टरभ्यू गर्ने भनेपछि मात्रै मैले यसो सर्च गरेँ हेरेँ, म त्यति धेरै राजनीतिमा उस राख्दिनँ, चासो राख्दिनँ, अहिले आफूलाई शिक्षित ठान्छु, जान्ने ठान्छु र पनि त्यति धेरै अहिले यो किनभने धेरै युवामा राजनीतिक वितृष्णा छ। तपाईँले कतिको भ्याउ पाउनु भएको छ, कतिको बुझ्नु भएको छ, त्यो बेला तपाईँ 8-9 वर्ष पहिलोचोटि सामान्य प्रशासन मन्त्री हुँदै गर्दा अहिले पनि सोध्यो भने लालबाबु पण्डित भनेपछि त्यो बेलाकै सामान्य प्रशासन मन्त्रीको ट्याग सम्झिन्छ अथवा तपाईँलाई त्यही उपमाले चिनिरहेको हुन्छ सामान्य आम नागरिकलाई पनि। त्यो छवि क्रिएट त्यही एउटा कामले नै बनाए हो त। मेरो एउटा मान्यता छ, जसरी प्रत्येक व्यक्तिको जैविक पहिचान फरक फरक हुन्छ, हामी साधारण रूपमा केबाट लिन्छौँ भने ल्याप्चे छापबाट लिन्छौँ, होइन? कसैको कसैसँग मेल खाँदैन भनेको व्यक्तित्व पनि त्यसरी नै कसैको कसैसँग तुलना गर्ने हो भने जस्ताको तस्तै मेल खाँदैन। म चाहिँ समाज परिवर्तनको निम्ति लागेको व्यक्ति हुँ, राष्ट्र परिवर्तनको निम्ति लागेको व्यक्ति हुँ। राष्ट्रका जनता सुखी हुन्, समृद्ध हुन् र त्यसमा आफ्नो योगदान कति हुन्छ त्यो गर्न सकौँ भने नेपालमा एउटा कुरा चाहिँ अहिले नकारात्मक रूपमा देखिएको छ। आफू परिवर्तन भयो भने देशै परिवर्तन भएको ठान्ने र आफू परिवर्तन भएको छैन भने देशै परिवर्तन नभएको ठान्ने, यो पनि एउटा रोग हो। अर्कोतर्फ के हो भने सकारात्मक र नकारात्मक दुईटै कुरा हुन्छ त समाजभित्र सकारात्मक र नकारात्मक कुरा हुने भएपछि त राजनीतिभित्र पनि सकारात्मक र नकारात्मक हुन्छन्। कतिपय नेताहरूले गलत गर्छन् भने गलत कामको दण्डित हुनुपर्छ, राम्रो काम छ भने पुरस्कृत हुनुपर्छ। भर्खरै यहाँहरूले सुन्नुभयो होला ला कि खास गरिकन एउटा भुटानी शरणार्थी प्रसङ्गमा आएको कुरा हो। मैले जब यो कुरा आउँदा जोसुकै अपराधी हुन् प्रमाणित भएपछि उनीहरू चाहिँ दण्डित हुनुपर्छ भन्ने हुँ। तपाईँको भनाइ त्यो हो के अरे, राज्यले यतिसम्म निकममा जसले अनुसन्धानसम्म पनि गर्न सकेन, जसले नाम धेरैका मुछिसक्दा पनि लान सकेन, यो त हो यहाँले भनेको कुरा। कतिपय नामहरू आइरहेका छन् हो, तर हाम्रो नेपालमा एउटा चाहिँ अहिले केही कुरा चलिरहेको देखिन्छ, केही मिडियामा आउना साथ जुन कुरा आयो त्यही मिडिया सँगसँगै दण्ड भएको पनि
कुरा चाहिँ सुन्न पाइयोस्, त्यही त्यही जुनमा पहिलो छापियो त्यही सेमा छापियोस् भन्ने चाहन्छ। सडकमा कुनै घटना घट्यो भने सडकबाटै न्यायको चाहिँ त्यतिखेरै न्याय चाहिँ भइहाल्नुपर्छ भन्ने चाहन्छन्। त्यो के हो भन्दाखेरि एउटा अविश्वासको भुमरीभित्र चाहिँ मानसिकताहरू चाहिँ खेलिरहेको एउटा स्थिति हो। किन भन्दाखेरि कुनै अपराध हुन्छ भने त्यसको खोजबिन र त्यसको न्यायिक प्रक्रिया पनि हुन्छ र न्यायिक प्रक्रियाबाट दण्डित पनि हुने स्थिति बनाउनुपर्छ। नभए जसलाई जतिखेर जे कुरा चाहिँ जानकारी आयो र उसले जसरी आफूले चाहेको हुन्छ त्यसरी नै दण्ड हुने स्थिति र गर्ने उसैलाई दण्ड दिने अधिकार पनि दिने हो भने हामी समाज अगाडि बढ्न सक्दैन, लोकतन्त्र अगाडि बढ्न सक्दैन, देशको संविधान अगाडि बढ्न सक्दैन, कानुनी राज्य हुन सक्दैन। त्यस कारणले गर्दा चाहना राख्नु राम्रो कुरा हो, तर त्यो चाहना पुरा गर्न पनि त समय लाग्छ, छ त्यसको पनि प्रक्रिया हुन्छ। त्यसैले गर्दाखेरि मैले अस्ति भन्ने सन्दर्भमै भनेको थिएँ कि यी राजनीतिक ठुला अपराधीहरू यदि प्रमाणित हुन्छन्, अदालतले प्रमाणित गर्छन् भने उनीहरूलाई चाहिँ अरू सर्वसाधारणभन्दा 10% बढी चाहिँ दण्ड सजाय गर्नुपर्छ। र अर्कोतर्फ सुरक्षा अङ्गका व्यक्तिहरू परे भने जसले कि नियन्त्रण गर्नुपर्ने उही पनि अपराधमा संलग्न भए भने उसलाई पनि 10% बढी नै दण्ड गरेर अनि चाहिँ घोषणा गर्नुपर्छ। र सर्वसाधारणको निम्ति त जेल छ, कारागार हुन्छ, जसलाई हामी अहिले सुधार गृह भन्छौँ। नेपालमा जघन्य अपराधहरू पनि भएका छन् हुन्छन्, चाहे त्यो भ्रष्टाचारसँग जोडिएर होस्, चाहे अन्य कुराहरूसँग पनि जोडिएर होस्, त्यस्ता केही व्यक्तिहरूलाई चाहिँ जो कि उदाहरणीय बन्न सकोस् त्यस्ता व्यक्तिहरूलाई काठमाडौँको टुडी खेलमा एउटा पिँजरा बनाउनु पर्छ र त्यो पिँजरामा हालिदिनुपर्छ। नेपालको संविधानले चाहिँ मृत्युदण्डको सजाय दिने बाटो खोलेको छैन, भविष्यतिर के होला त्यो अलग कुरा हो, तर टुडी खेलमा राखेर पिँजरामा राखिदिने हो र यी ठुला अपराधी हुन्, चाहे ठुला राजनीतिभित्रका अपराधी हुन्, चाहे प्रशासनिकभित्रका अपराधी हुन्, चाहे सुरक्षा अङ्गभित्रका अपराधी हुन् भन्ने हो भने ती पिँजरामा बसेकै बेला आफू मरे तुल्य हुनेछ। यो पिँजडा कुरा गरिरहँदा तपाईँकै पार्टी, तपाईँ सम्बद्ध पार्टीमा पनि त थुप्रैका नाम पनि मुछिरहेछन्, तपाईँका सँगै सहकार्य गरेका साथीहरूका पनि त्यस्तो नाम आइरह होला, उहाँहरूसँग यसरी छलफल गर्दै गर्दा यी खालका बहस हुँदैन तपाईँहरू? अब भर्खरै नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक पनि चल्यो है, र हाम्रो पार्टीको केन्द्रीय कमिटीले अहिले निर्णय नै गरेको छ कि यो अपराधमा जो जो संलग्न छन् तिनीहरूलाई दण्ड गर्ने कुरामा चाहिँ एमाले सहयोग गर्छ, र एमालेकै पनि कोही पर्यो भने पनि, अथवा अरू पनि राजनीतिक पार्टीका कोही पर्यो भने राजनीतिक हिसाबले छुट पाउनु हुँदैन। पहिले त पाइरह हुने देखिरह हुने होइन, राजनीतिक रूपमा छुट पाउने कुराले जुन अहिले रेशम चौधरीकै केसको कारणले गर्दाखेरि पनि तरङ्गित भइरहेको स्थिति हो। राजनीतिक रूपमा कुनै छुट दिनु हुँदैन र दण्डित गर्नुपर्छ। र म त अझै मान्यता केमा राख्ने व्यक्ति हुँ भन्ने हो भने परिवर्तनको चाहना राख्नेले परिवर्तन आफूबाट गरेर पनि देखाउनुपर्छ, होइन? परिवर्तनको चाहना भनेको मेरो चाहना हो भने आफूभित्र त्यो परिवर्तन गरिएन भने अनि अर्थी र उपदेशको निम्ति मात्रै परिवर्तन हुने हो भने त्यसलाई फोस्रो परिवर्तनकारी भन्दा पनि हुन्छ। त्यसैले गर्दाखेरि यहाँले जुन अघि नै सुरुमै उठाउनुभयो, अप्ठ्यारोसँग जुझ्नुभयो कि जुझ्नु भएन भन्ने हो भने त मलाई मन्त्री क्वार्टरमै पनि मार्न आएको, ठाउँ ठाउँमा आक्रमण भएको, र अझै भन्नुहुन्छ भने
एक महिना पहिले बाटोमा पनि एक ठाउँमा मलाई आक्रमण भएको थियो, अहिले अहिले पछिल्लो पछिल्लो अवधिमा। अनि साधारण भन्दा साधारण व्यक्तिहरू गाडी चढेर हिँड्छन्, अनि तपाईँ चाहिँ पैदल दुई दुईचोटि मन्त्री भएको को व्यक्ति चाहिँ पैदल हिँड्ने भनेर चाहिँ एउटा फलामको सुरो लिएर अनि म माथि आक्रमण भयो। मैले त्यो दिन ल्यापटप ब्याग बोकेको थिएँ र पछि मैले धेरै सम्झाएपछि अनि सम्झाएर अनि म त्यहाँबाट त्यो के गरे तपाईँलाई रिस पोखे कि किन गाडी नचढ्या भनेको? अब त्यो दिन के रहेछ भने अलिअलि औषधि उपचारमा पनि लागेका व्यक्ति हुन्, सरकारी गाडी चढ देख्न साथ अट्याक गर्थ्यो होइन, र अर्को कुरा के हो भने मलाई देख्न साथ अरू साधारण मान्छेले त सरकारी गाडी चढ्छन् भने तपाईँ चाहिँ पैदल हिँड्न सुहाएन भनेर अब उहाँको दिमागमा त्यसरी आयो र अट्याक गर्नुभयो। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँकै स्टुडियोमा आउँदा म तपाईँकै सहारा लिएर आएको छु है। म जहाँ जान्छु कि पैदल जान्छु कि त चाहिँ सार्वजनिक साधनहरूको प्रयोग गर्छु कि त कसै न कसै को आयोजकहरूको लिफ्ट लिएर जान्छु नभए कोही साथीहरूको लिफ्ट लिएर जान्छु। लगातार म दुईचोटि मन्त्री पनि भएँ, चारचोटि सांसद पनि भएँ। देशको निम्ति कति के गर्न सके गर्न सकेन भने मूल्याङ्कन गर्ने जिम्मेवारी र दायित्व त देशलाई नै छोडिदिउँ, जनतालाई नै छोडिदिउँ, तर आफू कहाँ छु भन्ने कुरा चाहिँ कोही हेर्नुभयो भने म एकचोटि चाहिँ सांसद भएँ अथवा प्रदेश को सांसद भए अथवा एउटा राजनीतिक पार्टीको ठाउँमा पुगे भन्ने हो भने म पैदल हिँड्ने हो र म सार्वजनिक साधन प्रयोग गर्ने हो, म त विशिष्ट व्यक्ति भइसकेँ भने विशिष्टताको स्थान कसले दिन्छ भन्ने हो भने विशिष्टताको स्थान चाहिँ चाहिँ समाजले दिनुपर्छ। मलाई लाग्थ्यो कि तपाईँ यो साधकीपनको कुरा गरिरहँदाखेरि पहिलोचोटि जसरी साइकलमा तपाईँ यात्रा गरेको, तपाईँले एक दुईवटा यसभन्दा अगाडिका केही अन्तर्वार्ताहरूमा मेरो साइकल अझै सुरक्षित छ, म यो प्रयोग गरिरहेको हुन्छु भन्नुभएको थियो। र मलाई एउटा याद के छ भन्दा मेरो एकजना साथी हुनुहुन्थ्यो, तपाईँ भर्खर पहिलोचोटि मन्त्री हुँदै हुनुहुन्थ्यो त्यो बेला तपाईँसँग भेट भएको, यस्तो चिन्जान नै नमस्कार मात्रै गऱ्यौँ। यो रामसा पथ निकै हो त गाडी रोक्या बेलामा 1951 मैले त फोटो पनि छ मसँग गाडी, तपाईँले याद गर्नुभयो होला मन्त्रीभन्दा चढेको गाडी नमस्कार गरिसकेपछि तपाईँ मजाले बोल्नुभयो, आफ्नो नम्बर आफैले सेयर गर्नुभयो। कतिपय अहिलेका पनि मन्त्रीमण्डल तपाईँकै साथीहरूले पनि फोन डाइरेक्ट फोन गर्न दिनुहुन्न, स्वकीय सचिवको पनि अर्को सचिवले फोन उठाएर एउटा सामान्य मान्छेले एउटा सामान्य भन्दा सामान्य नागरिकले मन्त्रीसँग आफूले जिताएको सांसदसँग संवाद गर्न पाउँदैन गाउँबाट। तपाईँ आफै फोन उठाउनुहुन्छ, सामान्यभन्दा सामान्य कार्यकर्तालाई भेट्नुहुन्छ, बोल्नुहुन्छ। यो सादगी पनि मलाई त्यो बेला लाग्थ्यो यो कुनै एकैछिनको लागि यो नाटक हो जस्तो लाग्थ्यो, तर यत्रो समय तपाईँ प्रमाणित गर्नुभयो। यो कुरा तपाईँले पार्टीमा अन्य तपाईँका जुन प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूलाई किन सिकाउनुहुन्न, किन बहस राख्नुहुन्न, यसले त केही एउटा यो त एउटा कुनै राम्रो दृष्टान्त हो नि। सबै राम्रो कुरा सबैले सिक्दैनन्, सिक्नु जरुरी छ कि छैन? जे जरुरी त छ, तर चाहिँ आफूले भित्रैदेखि आएन भने अँगाल्दैन। मैले सुरुदेखि अहिलेसम्म टेलिफोन नम्बर चाहिँ प्राय एउटै बोकेको छु, र म मिडियाहरूमा जाँदाखेरि पनि मैले त्यही नम्बर सार्वजनिक गरेका छु। चुनावमा जाँदाखेरि घर घरमा पनि त्यही नम्बर दिएको छु, र अझै फेसबुकमा पनि मेरो त्यही नम्बर छ। हरेक ठाउँमा जाँदा मैले प्रयोग गरेको नम्बर त्यही हुँ। कहिलेकाहीँ त्यस्ता झन्झटिला फोनहरू आउँदैन यति धेरै? कहिलेकाहीँ झन्झटिला फोनहरू आउँछन् मलाई, कहिलेकाहीँ दिक्क लाग्दैन। एउटै व्यक्तिले एकै दिनमा 40 चोटि पनि फोन गरेको मैले मेरो अनुभूति छ। कहिलेकाहीँ ग्रुपमा बसेर अनि मादक पदार्थ सेवन गरेर अनि रमाइलोको निम्ति फोन गरेको पनि मैले अनुभूति गर्छु। त मेरो एउटा के म हरेक ठाउँमा भनिदिन्छु भने जसले मादक पदार्थ सेवन गरेर मजाकको निम्ति फोन गर्नुहुन्छ
ती व्यक्तिको नम्बर म ब्लक गरिदिन्छु र उनको फोन, किनभने उद्देश्यको निम्ति भएन के हो, राम्रो उद्देश्यको निम्ति गरेका सबैको फोन उठाउँछु म, तर जसले मजाकको निम्ति ती मजाकी हिसाबले अझै भन्ने हो भने कतिपय सन्दर्भमा हुनसक्छ अपराधको निम्ति पनि फोन गरेको हुनसक्छ। ती फोनहरू मैले चाहिँ त्यति थाहा पाएपछि ब्लक गरिदिन्छु र मेरो फोनमा अहिले पनि झनै झनै मेरो अनुमान छ कि 10 लाख व्यक्तिसँगको पकेटमा मेरो फोन नम्बर हुनुपर्छ भने, 10 लाख हो फोन नम्बर हुनुपर्छ भने मलाई लाग्छ मेरो नम्बर। र त्यसमध्ये मैले 25-30 जना जतिको ब्लक गरेर राखेको छु। किन भन्दाखेरि यो फोन पनि सदुपयोगको निम्ति हो, दुरुपयोगको निम्ति होइन। तर कसैले दुरुपयोग गर्छ भने, जसरी बन्चर सदुपयोग गर्ने हो भने दाउरा काट्छ, दुरुपयोग गर्ने हो भने आफ्नै खुट्टा काट्छ। त त्यसकारण दुरुपयोग गर्नेहरूको पछि म लाग्दिनँ, आफू पनि दुरुपयोग गर्ने बाटोमा लाग्न चाहन्न। ओके, अब अलिकति हामी यो कुराकानी गरिरह्यौँ। अब म तपाईँलाई सुरुतिर अगाडितिर फेरि डोऱ्याउन चाहन्छु, तपाईँको बाल्यकालतिर। तपाईँ एउटा सामान्यभन्दा सामान्य नागरिक, 5 सम्म मलाई लाग्छ तपाईँ स्व अध्ययन गरेरै अध्ययन गर्नुभयो, त्यसपछि पाल्पामा पाल्पा जिल्लाको पद्मोदय मावि भन्नेबाट एसएलसी पास गरिसकेपछि तपाईँ काठमाडौँ आउनुभयो, मैले ठिक भने? हो, ठिक हो। हो, त्यसपछि तपाईँको इच्छा डक्टर पढ्ने, तपाईँ जानुभएछ मेकानिकल इन्जिनियरिङ, यो किन? त्यतिखेर चाहिँ 2032 सालमा 31-32 सालमा बत्तिस सालमा म पहिला चाहिँ त्यतिखेर नेपालमा हेल्थ असिस्टेन्टको पढाइ मात्रै हुन्थ्यो, एमबिबिएसको हुँदैन थियो, एक ठाउँमा मात्र थियो, महाराजगञ्ज क्याम्पसमा। मैले त्यहाँ गएर एप्लाई गरेँ, लिखितमा पास गरेँ, मौखिकमा चाहिँ त्यतिखेर चाहिँ 5 जना लेडिज डक्टरहरूले मौखिक चाहिँ परीक्षा भनौँ प्रश्न उत्तरी लिएको थियो। म हलमा पस्न साथ चाहिँ अरू कुरा केही सोधेनन् र मलाई, भाइ तिमी पुड्को छौ त्यस कारण तिमीलाई मेडिकलमा हुँदैन भने, हाइट चाहिने रहेछौ भने। अब मैले अब त्यतिखेर भर्खर एसएलसी पास गरेर आएको, अब मैले के सवाल जवाब गर्नु गरिनँ, म फर्केर आएँ। फर्केर आएपछि अनि मैले चाहिँ त्यो एक सेमेस्टर 6-6 महिनामा चाहिँ क्याम्पस इन्ट्री हुन्थ्यो, सेमेस्टर प्रणाली थियो, त्यतिखेर मन मारेर बसेँ र अर्को 6 महिनापछि म चाहिँ इन्जिनियरिङमा मेकानिकल इन्जिनियरिङको निम्ति थापाथली क्याम्पसमा मैले दिएँ, पास गरेँ र लगातार पढेँ पनि। त्यसपछि जुन तपाईँ थापाथलीबाट पास गरिसकेपछि जुन क्याम्पस जीवन थियो, मान्छेको राजनीतिमा लाग्ने अथवा कतातिर जाने भन्ने अहिले क्याम्पसले नै निर्धारण गर्छ नि, क्याम्पसमा व्यक्तित्व कसरी विकास भइरहेछ भन्ने कुरा हुन्छ। त्यो बेलासम्म राजनीति चेत अथवा राजनीतिमा होमिन्छु भन्ने त्यस्तो केही थियो? म चाहिँ हाई स्कुल पढ्दा 2028 सालमा एउटा जुलुस निक्लेको थियो, पछि पछि कुदेको मलाई सम्झना छ। के को जुलुस थियो, याद छ? त्यतिखेर के को निम्ति थियो थाहा छैन, एउटा नारा लागेको मलाई थाहा छ, राधिकापुरको बाटो चाहिन्छ भनेर बाटो नारा लागेको। राधिकापुर भनेको कहाँ हो? अब यो राधिकापुर भनेको पछि चाहिँ काकरभिटा र बङ्गलादेशको बाटो चाहिन्छ भन्ने त्यतिखेर 28 सालमा नजानिदो तरिकाले जुलुसमा पछि पछि कुदेको मलाई सम्झना छ। अर्कोतर्फ पछि म जब काठमाडौँ आएँ, क्याम्पस पढेँ, त्यतिखेर मलाई चाहिँ 2033 सालमा चाहिँ मेरो क्याम्पस र सर्वोच्च अदालत नजिकै भएकोले गर्दा त्यतिखेर बिपी कोइरालालाई सर्वोच्च अदालतमा ल्याउँदैछ
कस्तो छ विद्यार्थीहरूमा चल्यो र अनुहार हेर्न चाहिँ गएको थिएँ। तर त्यो दिन भिड बढी भएकोले गर्दा अदालतमा ल्याइएन है, त्यो बुझेर पनि गएको होइन। त्यसपछि म 2032 सालमै एडमिसन गर्न आउँदाखेरि 32 सालको विद्यार्थी आन्दोलन म राति चाहिँ थापात उता हाचल क्याम्पसमा साथी कहाँ बसेको बेलामा भिरन्त भएको 32 सालको विद्यार्थी आन्दोलनमा त्यो होस्टेलमा भिरन्त भएको। त्यो बेला 16-17 वर्ष म चाहिँ 16 वर्षको भर्खर एसएलसी पास मात्रै गरेर एडमिसनको निम्ति आएको थियो। त्यतिखेर विद्यार्थी आन्दोलन भन्ने चाहिँ मात्रै बुझेँ, अरू केही बुझिनँ। क्याम्पस जीवनमा मैले राजनीतिमा लागिनँ, खालि घटना प्रसङ्गमा मात्रै गएँ। तर जब म जागिर खान गएँ क्याम्पसबाट पास गरिसकेपछि त्यतिखेर चाहिँ एउटा घटनाले मलाई एकदम पिरोल्यो कि म बसेको ठाउँमा चाहिँ मनु मखु मर्सिया ख भनेर भन्यो तरकारी बेच्नेलाई, मान्छे होइन मधेसे हो भन्यो। मैले त्यतिखेर म नेवारी बुझ्थेँ अनि त्यतिखेर भन्ने मान्छेलाई मैले कुटेँ, यो त गलत हो भनेर, विभेद भयो, गलत हो, नेपालको मान्छेलाई नेपाली नभनिकन यो मान्छे नै होइन भन्ने स्थिति भएपछि ममा चाहिँ पैदा भयो, आक्रोश पैदा भयो। त्यसको केही दिनपछि चाहिँ म काम गरिरहेको ठाउँमा राणा थरका जेनरल म्यानेजर थिए, उनले के भने, बालाजु औद्योगिक बालाजु औद्योगिक क्षेत्रमा बालाजु यन्त्रशालामा म त्यतिखेर काम गर्थेँ थिएँ। त्यतिखेर हाइड्रो इलेक्ट्रिसिटीको टर्बाइन लगायतका कुराहरू बनाउँथ्यो। उनले के भने भने तपाईँ चाहिँ अब राजीनामा दिनुहोस् भने, अनि मैले मेरो अठोट राजीनामा दिन्न, तपाईँले सके निकाल्नु होला भन्ने हिसाबले नबोलिकन म आफ्नो दृढतापूर्वक रहेँ। त्यतिखेर मलाई अनुभूति के भयो भने शक्ति चाहिन्छ भन्ने अनुभूति भयो, दुईवटा कुराले, एउटा चाहिँ विभेदको अन्त्यको निम्ति, अर्को के हो भने दबाब, अनावश्यक दबाबको निम्ति, ठुला हुँ भन्ने को दबाबको निम्ति पनि मलाई शक्तिको आवश्यकता भयो। त्यो शक्तिको आवश्यकता भएपछि मैले चाहिँ त्यतिखेर मजदुरहरूलाई सङ्गठित गर्ने र अन्यायको विरुद्धमा न्यायको निम्ति चाहिँ सङ्गठित गर्ने भए, र त्यो गर्दै जाँदाखेरि मेरो पक्षमा चाहिँ ठुलो जनमत तयार भयो र पछि चाहिँ म त्यही ठाउँबाट भोटिङ गरेर आफू काम गर्ने ठाउँमा 85% भोट ल्याएर सभापति बने, सभापति बने। तपाईँ नेता बन्ने लक्षण अथवा नेताको उदय त्यहीँबाट राजनीति बुझ्दिन थिएँ, तर शक्ति चाहियो यो विभेदको निम्ति, र अर्को कुरा के हो भने दबाबलाई थेग्नको निम्ति, जति जति दबाउँदै जान्छ नि त्यो झन् झन् बलियो हुँदै जान्छ नि। हो, त्यसले गर्दाखेरि पछि मलाई जसले हटाउँछु भन्ने थियो जेनरल म्यानेजर, उसलाई त्यहाँबाट हटाउन 1.5 वर्ष लाग्यो, र मैले नै त्यहाँबाट हट्ने वातावरण तयार गरेँ। र पछि त्यहीँ काम गर्दै जाँदाखेरि राजनीतिमा पनि आइयो, जेल पनि गइयो, जेलभित्रको जेल सेल भन्छ त्यहाँ पनि गइयो, पटक पटक 36-40 तपाईँ 36-40 म यहाँ पटक पटक चाहिँ जेल जीवनमा रहेँ। र त्यही बिचमा मैले जेलबाटै ब्याचलर पनि पास गरेँ, त्यो व्यवस्था पनि पब्लिक एडमिनिस्ट्रेसन मैले त्यहीँबाट पास गरेँ। र पछि 40-40 म काठमाडौँमै, कहिलेले बालाजु औद्योगिक क्षेत्र, कहिले चाहिँ पाटन औद्योगिक क्षेत्र, र फेरि बालाजु औद्योगिक क्षेत्र नै विभिन्न ठाउँमा काम गर्दै, र त्यतिखेर चाहिँ मैले मजदुरहरूको हितको निम्ति सङ्गठन बनाएँ, र पछि त्यसलाई नेपाल स्वतन्त्र मजदुर युनियनको नामबाट गयो, जो अहिले जिफन्डको नाममा चाहिँ रूपान्तरित भएको छ। तपाईँकै कोठामै दर्ता गरेर मेरो बिछाउनामै चाहिँ साथीहरूलाई राखेर अनि सङ्गठन बनाएको हो। र अब पछिमा चाहिँ यहाँ धेरै वारेन्ट भइराख्ने, त्यस कारणले मलाई चाहिँ
भ्याली बाहिर गएर अनि राजनीतिलाई त्यो बेलासम्म तपाईँ एकदम खत्रै मान्छे बनिसक्नु भएको रहेछ जस्तो लाग्यो, किनकि तपाईँलाई वारेन्ट हुने अनि खोज तलासी हुने त्यो बेला धरपकड हुने त्यस्तो खालको पनि त थियो नि त्यो। अब मलाई चाहिँ धरपकड हुने वारेन्ट हुने अझै भन्ने हो भने सुट वारेन्टसम्मको स्थिति पैदा भइसकेको स्थिति हो र पछिल्लो अवधिमा सबभन्दा पछिल्लो अवधि जुन काठमाडौँ बस्दा त सिंहदरबारको अहिले जुन पश्चिम गेटको अगाडि तोप जुन छ त्यहीँभित्रबाट चाहिँ एरेस्ट गरेर लगेको हो र मैले त्यतिखेर चाहिँ झर्नै चाहिँ 13 महिना जति 3 महिना त हनुमान ढोका त्यतिखेर डिएसपी थियो लगातार त्यहाँ बसेँ, सेन्ट्रल जेल गएँ। अब त्यो जेलभित्र चाहिँ पहिलोचोटि जेलमा पस्दाखेरि हात मिलाउने मसँग चाहिँ केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री राधाकृष्ण मैनाली लगायतका सबैसँग चाहिँ हात मिलाएको जेलमै हो, परिचय सबै जेलभित्रै भएको हुँ। त्यति बेला तपाईँलाई थाहा थियो कि म यो अब नेपाल एमालेमै यसरी यो खालको उसमा हुन्छु भन्ने त थिएन तपाईँ? अब विराटनगर गइसकेपछि न जननेता मदन भण्डारीको सम्पर्कपछि आएको भन्ने मैले कतै होइन, पार्टीभित्र चाहिँ म पछि यहीँ काठमाडौँमै रहेँ, तर चाहिँ पूर्व जाँदाखेरि मजदुर नेताको रूपमै चाहिँ मलाई पठाइएको थियो, तर मैले नाम बदलेरै गएको थिएँ। तपाईँ त हो नि भूमिगत नाम त्यो बेला श्रवण कुमार, अर्को अझै एउटा नाम के थियो? मेरो चाहिँ भूमिगत नाम धेरै चल्तीको नाम भनेको श्रवण हो, श्रवण हो। सार्वजनिक रूपमा मैले चाहिँ भाषण गर्दै हिँड्नु पनि पर्यो, त्यो बेलामा रामेश्वर रायको नामले भाषण हिँड्दै, त्यो बेला तपाईँलाई लालबाबु भन्ने पत्तो हुँदैन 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 थियो। अनि त्यतिखेर अर्को चाहिँ नाम मेरो केही ठाउँमा भोला भन्ने पनि थियो, र अझै खास ठाउँमा अप्ठ्यारो परेको बेलामा तुरुन्त हाम्रो श्रद्धेय जननेता मदन भण्डारी कमरेडले चाहिँ मलाई फोनभित्र चाहिँ कुरा गर्नु पर्यो भन्ने केही ठाउँमा फोन पनि थियो। त्यतिखेर चाहिँ फोनमा चाहिँ 40 नम्बर भनेपछि मेरो नम्बरबाट पनि चाहिँ मलाई दिने चाहिँ थियो, त्यो अरूले बुझ्दैन थियो। त्यस्तो बेला कस्तो लाग्थ्यो कि त्यो तपाईँको मान्छे एउटा हो, 3-4 वटा रोलमा जुन एउटा नाटकीय ढङ्गले प्रस्तुत भइरहेछ, जनताहरूले चिन्दै चिन्दैनन्, कोही रामेश्वर बनिया छ, कोही श्रवण भनिया छ, 40 नम्बर भनिया छ, यसभन्दा कस्तो फिल हुन्थ्यो त्यो बेला? त्यतिखेर सुरक्षाको कारणले गर्दाखेरि चाहिँ विभिन्न कोडहरू चाहिँ गरिएको हो, र म भनेर एकै दिनमा 5 जनालाई पक्रियो र 5 जना पक्राउ परेको व्यक्ति चाहिँ म तपाईँ थिइनँ, त म माथि त्यति थियो। के लाग्थ्यो जस्तो तपाईँ भनेर अरू त समातिरह्यो नि? अरू समातिन्थे, अब तिनीहरू चाहिँ अर्को प्रमाण दिएपछि छुट्थे। अब त्यतिखेर मसँग पनि फरक फरक आइडेन्टिटी कार्डहरू पनि हुन्थ्यो है, तर मैले अहिले जति यो नामहरू भने ती कतिपय माइनेटमा छन्, माइनेटमा भएका नाम हुन्, र कतिपय टेलिफोन प्रयोग गर्दाखेरि टेलिफोनबाट पनि नखुलुन् भन्नको निम्ति प्रयोग भएका नामहरू हुन् है। त्यतिखेर कोड नामबाट धेरै काम हुन्थ्यो र आफूलाई यो चाहिँ याद राखिराख्नु पर्थ्यो कि कुन एरियामा गएपछि के नामले चाहिँ आफू चाहिँ छु, त्यो अलिकति पनि मिस भयो भने आफू चाहिँ अप्ठ्यारैमा परिहाल्छ। मलाई अहिले पनि सम्झना आउँछ, एक ठाउँमा मैले यादव रामेश्वर राय यादव भने, अनि त्यहाँ चाहिँ त्यतिखेर मलाई टेस्ट गर्नको निम्ति खान दियो, खान दिँदाखेरि एक मुठी चाहिँ भात दियो र ठुलो थाल पुरानो थालमा चाहिँ भरि दुध चाहिँ राखिदियो, अनि प्राय पुराना प्रचलन अनुसार चाहिँ मुखमा थाल नलगाइकन दुध चाहिँ हातले खान सक्यो भने त्यो यादव हो भन्ने हुन्थ्यो। मैले खान सकिनँ, त्यस कारण ती साथी त पनि यादव त हुँदै होइन, म यादवै हुँ भनेर एउटा चाहिँ विराटनगरको अहिले चाहिँ 18 नम्बर वार्ड पर्छ, पहिला चाहिँ गाउँपालिका थियो बुद्धनगर, त्यहाँ यादव बस्तीमा गएको थिएँ
र यादव बस्तीले पहिचानको निम्ति मलाई नजानिदो तरिकाले टेस्ट गरेको र पछि चाहिँ बहुदल आइसकेपछि 2046 सालको भदौ 16 पछि हामी एकैचोटि सार्वजनिक भयौँ अनि तपाईँ र जननेता मदन भण्डारी सँगसँगै आउनुभएको सँगै एकै दिन चाहिँ हामी सार्वजनिक भएका हौँ। त्यतिखेर चाहिँ ती साथी कुदेर आए थिए नि, मैले उहिले भनेको कुरा त मिल्यो कि मिलेन, तपाईँ त यादव होइन पण्डित रुनु रहेछ भनेर चाहिँ भन्नुभएको प्रसङ्ग पनि म सम्झिन्छु। त्यसकारणले कुन बेलामा कुन कार्यशैलीको आवश्यकता पर्छ, समय परिस्थिति अनुसार कार्ययोजनाको आवश्यकता पर्छ, त्यसै कारणले शैली कार्ययोजना पनि तय हुने भएकोले गर्दाखेरि मैले त्यतिखेरका अप्ठ्यारा अहिले खोजेर हुन्न र अहिलेका नयाँ युवा जेनेरेसनलाई यी कतिपय कुरा सुनाउने हो भने दन्त्य कथा जस्तो लाग्छ। हामी आफै हामी म नि अब 30 वर्ष कटिसक्दा पनि हामीलाई यो अचम्म जस्तै हुन्थ्यो र अहिले त यो कल्पनै हुँदैन नि, किनभने अहिले यो संसारले यति धेरै मान्छेलाई एउटा क्लिकमा संसारभर भाइरल बनाउन सक्छ, संसारभर लोकप्रिय बन्न सक्छ राम्रो कामले अथवा खराब कामले परिचित हुनसक्छ, त्यस्तो जमाना। त्यो बेला सुन्दा हामीलाई नै एक खालको अचम्म लाग्छ। अहिले पनि म सम्झिन्छु, मैले बाँसको हाम्रो तराईतिर कर्ची भन्छ त्यसलाई काटेर पेन बनाएर अनि चाहिँ ट्याब्लेट मसीको ट्याब्लेट पानी घोलेर अनि खाने तेलले चाहिँ टुकी बत्ती बालेर पढेको त अहिले पनि म सम्झिन्छु। म कति एउटा डट पेन किन्नको निम्ति म कति रोएको छु म आफै सम्झिन्छु, किनभने त्यतिखेर डट पेन एउटा बोक्न सकियो भने त क्लासमा चाहिँ एकदम धनीको छोरा जस्तो चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ। र अहिले त अब चाहिँ चक डस्टरको जमाना पनि सकिसक्यो। त्यस कारणले गर्दा परिवर्तनलाई सकारात्मक रूपमा अँगालेर हामी पुरानोतिर फर्किने भन्दा पनि युग त नयाँ अगाडि बढ्छ, त्यतातिर नै राम्रो हो र जे यथार्थ छ त्यसभित्र चाहिँ आफ्नो पहल कदमले अगाडि बढ्न सकियो भने त्यही नै सफलता हो नि। मैले अलिकति अब तपाईँ र जननेता मदन भण्डारीको त्यो बेलाको सम्बन्ध कस्तो थियो, के थियो त्यो अलिकति मेरो एउटा कुरा के थियो भने जननेता मदन भण्डारी कमरेडमा चाहिँ सबैलाई एक किसिमले राम्रो काम गर्नेलाई चाहिँ कुनै किसिमको विभेद गर्नुहुन्थेन, अध्ययन बढी गर्नुहुन्थ्यो र डराउन त फिटिकै नडराउने है, र सकेसम्म अप्ठ्यारो जिम्मेवारी छ भने उहाँले चाहिँ आफै तपाईँभन्दा सिनियर नै हुनुहुन्थ्यो, मभन्दा सिनियर हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो र कतिपय बेला शारीरिक रूपले पनि मभन्दा अलि बलियै हुनुहुन्थ्यो, अनि कहिले साइकल उहाँले चलाउनुहुन्थ्यो म पछाडि बस्थेँ है, कहिले पैदलै पनि जान्थ्यौँ। मलाई अहिले पनि सम्झना आउँछ 2045 सालतिर एकचोटि एकजना पार्टीको जिम्मेवार व्यक्तिले नै त्यतिखेरको हामी सेक्रेटरी भन्थ्यौँ सचिव जिल्लाको खास खास क्षेत्रको प्रमुखै हुन्थ्यो, उसले ऊ आफू बिक्री भएर अनि चाहिँ सबै सूचना चाहिँ यहाँ आएर पञ्चायत नीति तथा जाँचबुझ समितिमा पेस गरिदियो सबैको हुलियासहित। यो पेस भएपछि त्यो सूचनाको कपी नै हामीले पायौँ, फास्टै लियौँ, हाम्रो आफ्नो संयन्त्रले लियौँ। भनिसकेपछि कतिपय साथीहरू चाहिँ डराएर भाग्नुभयो, एकजना साथी त त्यतिखेरको डिसिएमै हुनुहुन्थ्यो, उहाँ चाहिँ हतरपतर भागेर म चाहिँ जुम्ला पुगेँ भन्नुभयो। त्यो नाम भन्न मिल्दैन, अहिले एकजना भन्नुभयो कि अहिले अहिले यतै यतै हुनुहुन्छ त, अब अहिले पनि जिउँदै हुनुहुन्छ तर अहिले चाहिँ उहाँ चाहिँ सक्रिय कम हुनुहुन्छ। एकजना साथीले त के गर्नुभयो भने हलो जोत्दै हुनुहुन्थ्यो, हलो जोतेको चाहिँ गोरु पनि नफुकाइकन भाग्नुभयो र उहाँ करिब करिब पहाडतिर गएर त्यहाँदेखि 10 किलोमिटर टाढा पुगिसकेपछि ए म त हलो जोत्दै थिएँ त्यहाँको साथीलाई भनेर मेरो त्यो 10 किलोमिटर पर चाहिँ गोरु छोडेर आएको छु, गोरु चाहिँ खोलेर हलोबाट खोलेर
अनि चाहिँ घरमा बाँधेर आइदिनुहोस् न भनेर भन्नुभयो, कति डराउनु भयो. र मदन मदन भण्डारी कमरेडले चाहिँ हामी बस्यौँ र के गर्ने त तपाईँ पनि ट्रान्सफर हुने कि भन्दाखेरि ट्रान्सफर नहुने, बरु कार्यशैली अलिकति परिवर्तन गरेर काम गर्ने. भनेपछि कतिपय साथीहरू ठाउँ छोड्नुभयो, हामी चाहिँ कार्यशैली परिवर्तन गरेर त्यहीँ चाहिँ बस्यौँ. एकजना साथी यस्तो पनि हुनुहुन्थ्यो कि त्यतिखेरको जिम्मेवार, उहाँ विराटनगरको नजिकै सुनसरीको गाउँमा कार्यक्षेत्रमा बस्नुभएको थियो. अब बौद्धल आएको 7 दिनपछि पनि पो थाहा पाउनुभयो कि चाहिँ बौद्धल आएछ, म त अब बाहिर निस्किँदा हुन्छ भनेर है. अब ती साथीलाई पनि हेरेर र अब जिम्मेवारी त थियो, अब जिम्मेवारी लुक्ने जिम्मेवारी मात्रै त थिएन नि, काम गर्ने जिम्मेवारी थियो हो, लुक्दै काम गर्ने जिम्मेवारी थियो. अब काम सफल भएको पनि 7 दिनपछि थाहा पाउँदाखेरि त उहाँको जिम्मेवारी कति जिम्मेवारीपूर्वक काम गर्नुभएको थियो थिएन भने यसैबाट हुन्छ. त्यस कारणले गर्दाखेरि हरेक कामभित्र असल काम गर्ने, समय र भाँति पुर्याएर काम गर्ने नै हुन्छन्, कति चाहिँ विधि पुर्याउनको निम्ति मात्रै लागिरहेको स्थिति हुन सक्छ. जनन चाहिँ मदन भण्डारीलाई अहिले सम्झिँदा त्यो बेला झन्डै 50 सालमा उहाँ कति 42-43 वर्षको हुनुहुन्थ्यो, 42 वर्षको हुनुहुन्थ्यो, अल्पायुमै मृत्यु भयो. अहिले अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ? बाइ द वे उहाँ अहिले जीवित भइदिएको भए नेपाल कम्युनिस्ट पार्टी जुनले उहाँले सपना देख्नुभएको थियो जनताको बहुदलीय जनवाद अहिले छ त्यो देख्नुहुन्छ? अब एउटा कुरा के हो भने साङ्ग्रो बेलामा र फरासिलो बेलामा फरक हुन्छ. एउटै परिवारभित्र व्यक्ति व्यक्तित्व फरक हुन्छ. कोही सजन पनि हुनसक्छन्, कोही अपराधी पनि हुनसक्छन्. समाजमा पनि त्यो कुरा छ, राजनीतिक पार्टीभित्र पनि हुनसक्छ. त्यसैले गर्दाखेरि नि देशमा कानुन चाहिने, संविधान चाहिने, कारागार चाहिने, पुलिस चाहिने, अदालत चाहिने, यत्र अङ्ग प्रत्यङ्ग किन? सबै कुरा ठिक भएको भए त यी अङ्ग प्रत्यङ्ग नै चाहिने थिएन त. हामीले हाम्रो शरीर छ, हाम्रो शरीरमा केही काम नगर्ने हो भने पसिना कम आउँछ, काम धेरै गर्ने हो भने पसिना पनि आउँछ. पसिना भन्ने त फोहोरै हो, फोहोर त नुहाएर फाल्ने गरिन्छ, लुगा धोएर फोहोर फाल्ने गरिन्छ, खाएको पचाएको कुरा त फोहोरै भनेर टोइलेटमा फाल्छौँ नि. तर म चाहिँ खाने मात्रै काम गर्छु, फाल्ने काम गर्दिनँ भन्ने हो भने टोइलेटको आवश्यकतै हुँदैन थियो. त यो जीवन चक्रको सँगसँगै आउने कुरा हो, सँगसँगै आउने कुरालाई कसरी व्यवस्थित गर्ने? राजनीति चक्र त घुम्छ भन्ने मैले सुनिरा, तर यो घुमाइमा पनि त एउटा सामञ्जस्यता, जनताले खोजेका कुराहरू त्यो डेलिभर दिन सकियो भने त, समयअनुकूल परिवर्तन हुन सकियो भने त, नयाँ पार्टी नयाँ जेनेरेसन त आवश्यक नै पर्दैन, त्यही पार्टीले गरिरहेको हुन्छ. जुन सपना देखाइन्थ्यो हिजो त्यो खालको राजनीतिक दलले पुरा गर्नै सकेनन् कि त्यो चाहना नै फरक हुन्? एउटा कुरा के हुन्छ भने चाहना तुरुन्त असीमित हुन्छ, व्यवहार तुरुन्तै असीमित हुन सक्दैन. त्यस कारणले तपाईँ सडकमा हिँड्नुभयो भने, पसलमा राम्रो कपडा देख्नुभयो भने, यो त यसको मैले सिलाउनु पाए त हुन्थ्यो, तर तपाईँको पहुँच पुग्यो भने त तपाईँले सिलाउन सक्नुहुन्छ, पहुँच पुगेन भने त भविष्यको निम्ति थाँती राख्नुहुन्छ. सडकमा हिँड्नुभयो, राम्रो व्यक्ति देख्नुभयो, राम्रो व्यक्ति चाहिँ मेरै परिवारको सदस्य भइदिए हुन्थ्यो भने त, देखेको राम्रो देखेको सबै आफ्नै परिवारको सदस्य भइदिन्छ र भइदिँदैन. अब अर्को कुरा के हो भन्ने हो भने, मैले भर्खरै एउटा इन्डियन
उसमा मैले पढेको थिएँ। अहिलेको अमेरिका जो छ, विकसित अमेरिका, त्यो विकसित अमेरिका जस्तो ठाउँमा पुग्न सम्पूर्ण भारतलाई 100 वर्ष लाग्न सक्छ, 100 वर्ष लाग्न सक्छ। र अझै शिक्षा क्षेत्रमा त कतिले के भन्छन् भने फोटोकपी गर्न सजिलो छ, आफै निर्माण गर्न गाह्रो छ। त जुन जुन देशले फोटोकपी गर्छ त्यो त्यो देशले आफूले त निर्माण गर्दैन, निर्माण गर्ने कुरामा लगानी हुन्छ। मलाई कहिले काहीँ भन्छन् भारतमा भन्दा छिटो चाहिँ आइफोन नेपालमा आइपुग्छ, आइपुग्छ किनभने व्यापार न हो, चाहना सबभन्दा पहिला कहाँ हुन्छ, तर चाहनाभित्र चाहिँ क्षमताको विकास पनि आवश्यक छ। हो, चाहना असीमित हुन्छन्। अब म तिनै भारतकै कुरा गरौँ, 100 वर्षपछि चाहिँ अमेरिका चाहिँ को तहमा भारत पुग्छ भन्ने हो भने त्यसो भए 100 वर्षसम्म किन बाँच्ने? उहीँ भाग्ने त हुन्छ नि, उहीँ भाग्ने हो भने त भारत त बन्दैन। त त्यस्तै म नेपाललाई पनि म भन्छु, नेपाली युवाहरूमा नेपाल बनाउने हो भने त मेहनत पसिना त यहाँ बगाउनु पर्यो नि। भागे र जाने हो भने त सुख खोज्दै भाग्ने हो, भाग्दै जाँदा भोलि अमेरिकाभन्दा अर्को कुनै देश चाहिँ सुखी भयो भने त्यहाँ पनि भाग्ने हुन्छ। त्यस कारण भागेर समस्या समाधान हुन्न, गौरव गर्नुपर्छ आफू र आफ्नो कामप्रति, र त्यो गौरवको मेहनतको फल भन्छ नि मिठो हुन्छ। हो, त्यस कारणले गर्दा त प्यारासाइट हुनु राम्रो कि स्वार्जन गरेर स्वावलम्बी हुनु राम्रो? कतिलाई लाग्न सक्छ कि प्यारासाइट भए पनि त भइगयो नि त, प्यारासाइट त अरूमाथि आश्रित हुन्छ। त्यसैले गर्दाखेरि म पहिलोचोटि मन्त्री हुँदाखेरि आह्वान गरेका थिएँ, संसारभरिको तपाईँ जहाँ हुनुहुन्छ नेपाल बनाउनको निम्ति चाहिँ लाग्नुहोस्, नेपाललाई गाली गरेर तपाईँ के पाउनुहुन्छ? होइन, नेपाललाई गाली गरेर अनि म नेपाली हुँ भन्नुभयो भने त तपाईँले त गाली गर्नुहुन्छ, त्यो गालीमा अरू पनि थप्ने हो भने अनि तपाईँ नेपाली हुँ भनेको त गौरव कहाँ हराएर जान्छ? त्यस कारण आफ्नो गौरवलाई त संरक्षित गर्नुहोस्, सुरक्षित गर्नुहोस्, विकसित गर्नुहोस्। यो चाहिँ जिम्मेवारी र दायित्व हो। जिम्मेवारी र दायित्व बिर्सिएर बरालिएर अनि चाहिँ गन्तव्यमा पुगिँदैन भन्ने म मान्यता राख्छु। त्यसैले गर्दा मैले सार रूपमा भन्ने गरेको, आशिषले मन त एकछिन खुसी हुन्छ तर जीवन दिँदैन, कर्म गर्नुपर्छ। बक्सिसले केही समय खुसी होला, केही कुरा प्राप्त होला, तर बक्सिसले समृद्धि चाहिँ पक्कै दिँदैन। त्यस कारण परिश्रमले नै चाहिँ जीवन सुखी हुने हो। त्यस कारण समस्यादेखि भागेर समाधान कहीँ पाइँदैन, समस्यादेखि जुधेरै अनि जितेरै अनि खुसी पनि प्राप्त हुन्छ, सुखी पनि बनिन्छ, समृद्ध पनि भइन्छ र पहिचान पनि बन्छ, पहिचान पनि बन्छ। र मैले दुनियाँमा पूजनीय व्यक्तित्वहरू, चाहे त्यो धार्मिक हुन्, सामाजिक हुन्, चाहे राजनीतिक हुन्, जो पनि छन् उनको जीवन कष्टपूर्ण छ, चाहे बुद्धको जीवन कति कष्टपूर्ण थियो, चाहे कृष्णको जीवन कति कष्टपूर्ण थियो, चाहे महादेवको जीवन कति कष्टपूर्ण थियो, चाहे क्राइस्टको हुन्, चाहे ईसा मसीहको हुन्, या हेर्नुहोस् न सम्मानित व्यक्तिहरूले विशिष्ट योगदान गरे बापत कष्टबाट समाज र आफूलाई पनि
माथि चाहिँ उठाएको कारणले गर्दाखेरि पूजनीय भएका छन्। पक्कै पनि, जस्तो अब यो हाम्रो पोडकास्टको हाम्रो अब रेगुलर प्रोग्राम आइरहेको हुन्छ, हामीसँग एउटा सानो फर्म्याट छ, तपाईँसँग धेरै कुराकानीहरू गर्नु अरू पनि छ, एउटा हाम्रो छोटो सेगमेन्ट पनि छ, रमाइलो गफ पनि छ, हामी धेरै विगतमा हामी घोत्ल्यौँ, विगतका कुराहरू गऱ्यौँ, अब अलिकति रमाइलोतिर तपाईँसँग त्यो रस पनि छ नि, जुन हाँसेर जवाफ दिनुहुन्छ, कसैसँग गाली गरेरै प्रश्न सोद्धा अथवा झन्झटै दिए पनि तपाईँ हाँसेर, तपाईँ सुरुमै हाँसिदिएपछि त्यो एउटा खालको छुट्टै सौहार्दता आउँछ कि, मैले त्यसरी लिने गरेको छु। हाम्रो यो पोडकास्टमा पनि एउटा त्यस्तै अलिकति रमाइलो खालको सेगमेन्ट छ, जुन तपाईँले सत्य बताउनु पर्ने हुन्छ, भन्नुहुन्छ है, भन्छु। दुईवटा सेगमेन्ट छ, एउटा हामी तपाईँको छोटकरीमा तपाईँको धारणा अथवा तपाईँको विश्लेषण जस्तो छोटकरीमा म तपाईँलाई सोध्छु अहिलेको केही राजनीतिक घटनाको केही परिदृश्यहरू दिएर नाम दिएर, अर्को चाहिँ कति छ भन्ने छ, त्यो सेगमेन्ट तपाईँलाई म लैजान्छु छोटकरीमा, हामीसँग समय पनि कम छ। तपाईँको विश्लेषण र तपाईँको धारणा बुझ्छु म अहिले। राष्ट्रिय उन्मुक्ति पार्टीका नेता रेशम चौधरी, के छ धारणा छोटकरीमा, के भन्नुहुन्छ, के विश्लेषण गर्नुहुन्छ? उहाँ अर्कै खालको आन्दोलनबाट, आन्दोलनमा अपराध भयो हजुर, त्यसबाट उहाँ पक्राउ पर्नुभयो, पछि राजनीतिमा रूपान्तरण हुनुभयो छोटोमा। राजनीतिक पार्टी चाहिँ उन्मुक्तिको निम्ति रेशम चौधरीलाई उन्मुक्ति र त्यो केसका पक्राउ परेकाहरूलाई उन्मुक्तिको निम्ति बनाइएको पार्टी हो। अब त्यसको फरक तरिकाले चाहिँ आफूलाई प्रस्तुत हुन लागिराख्नु। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने, उहाँ पत्रकार भएर आउनुभयो र राजनीतिलाई गाली गर्नुभयो, पछि राजनीतिमा आउनुभयो, पत्रकारलाई गाली गर्नुहुन्छ, त्यसकारण राजनीतिमा भएको बेलामा पत्रकारलाई गाली गर्ने, पत्रकार भएकोले बेलामा राजनीतिलाई गाली गर्ने। जनमत पार्टीका अध्यक्ष सेके राउत, उहाँ सुरुमा विखण्डन सँग जोडिएर आउनुभयो र अहिले तराई केन्द्रित र भावना केन्द्रित भएर राजनीतिक पार्टीको निर्माण गरेर जितेर आउनुभएको छ। अहिले जतिजना भन्नुभयो उहाँहरूमा देशप्रतिको माया र विगतमा उठाइएका गलत कुरालाई त्यागेर देशप्रति र समाजप्रति पवित्र उद्देश्यका साथ समर्पित भइदिनुभयो भने राष्ट्रले उहाँहरूबाट योगदान पाएको अनुभूति गर्नेछ। काठमाडौँ महानगरपालिका बालेन्द्र शाह मेयर, बालेन्द्रजी काम गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, सबैको साथ सहयोग लिएर आफ्नो उद्देश्यमा सफल बन्नु शुभकामना। पक्कै पनि, योभन्दा अझै छोटो गरी उत्तर म तपाईँलाई एउटा फरक प्रसङ्गमा लान्छु, फरक सेगमेन्ट पनि छ, कति छ भनेर म तपाईँलाई सोध्छु, त्यसको निसङ्कोच तपाईँले जवाफ दिन मिल्छ भने दिनुहोला। तपाईँको कुल सम्पत्ति कति छ? मेरो कुल सम्पत्ति धान खेत मेरो नाममा 12 कट्ठा छ हजुर, पैतृक सम्पत्ति बाँडफाँड भएको छैन, विराटनगरमा 1 कट्ठा जग्गामा घर छ र अब अलिकति मेरो औषधि खर्च परिवार चलाउनको निम्ति मैले सार्वजनिक रूपमा पहिल्यै चाहिँ बताइसकेकै छु, त्यही नै छ। तपाईँको खल्तीमा पैसा कति छ अहिले? अहिले मेरो एउटा मान्यता के हो भने भूमिगत कालदेखि नै रित्तो खल्ती हिँड्दिनँ हजुर, मैले 1000-2000 हरदम चाहिँ पकेटमा कुनै पनि बेला जस्तो सुकै सङ्कटमा पनि सहयोग पुग्नको निम्ति रिजर्भ राखेकै हुन्छु। तपाईँको मोबाइलमा ब्यालेन्स कति छ? मोबाइलमा ब्यालेन्स अहिले होला 500-600 जति होला।
तपाईँको राजनीतिमा समय कति छ अब? अब हाम्रो पार्टीले 70 वर्ष चाहिँ तोकेको छ, अब अहिले म 65 भए, अब 5 वर्ष, अब सक्रिय राजनीति स्वास्थ्यले कति साथ दिन्छ, तर के हो भने मर्दाखेरि पनि पछताएर मर्ने स्थितिमा म हुन्न, किनभने मेरो मान्यता छ कि अन्तिम सासम्म देशलाई योगदान गरिराख्नु पाउँ। तपाईँ र तपाईँको श्रीमतीको उमेरको अन्तर कति छ? मेरो र मेरो श्रीमतीको उमेरको अन्तर 5 वर्ष छ। तपाईँले लगाउनु भएको यो ढाका टोपीको मूल्य कति छ थाहा छ? मलाई यो ढाका टोपी झनै होला 6-7 वर्ष अगाडि साथीले कार्यक्रममा जाँदा लगाइदिएको हुनाले गर्दा अब साथीले कतिमा किन्नुभयो मलाई थाहा छ। हस् हस् धन्यवाद हाम्रो यो कार्यक्रममा आइदिनुभयो, तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराउनु भयो, धेरै आभार छौँ। हस् धन्यवाद। हस् निस्किँदा त अर्कै आनन्द हुँदो रहेछ। भयो होइन अब भयो के फोटो खिच्ने?